Hello, good afternoon everyone. आज फेरि धेरै दिन बाद म एउटा रेसिपी लिएर आएको छु. यो रेसिपी चाहिँ हो फेरि बटन मसरुम रिच पिन अनियन छ अनि यहाँ छ पोटाटो. यसमा चाहिँ म खुर्सानी टमाटर अलिकति मर मसला हालेर चाहिँ बनाउँछु. अब यहाँ चाहिँ तेल खालिसकेको छ. अब म पकाउँछु पाँचफोरन छ चटक्क हुन थाल्यो. त्यसपछि चाहिँ ग्रिन चिल्ली एकैचोटि हाल्छु हाल्यो टमाटर हालेपछि र यसलाई एकछिन अब यति त भएपछि चाहिँ म मसलाहरू हाल्छु. हल्दी हल्दी हालिसकेँ है. अलिकति रङ खुसाउनु चिल्ली पाउडर त्यसपछि धनिया पाउडर जिरा पाउडर पनि हालेर चाहिँ मिसाउँछु. मजाले पाकेपछि चाहिँ यसमा आलु हाल्छु. अब यतिको भएपछि चाहिँ म हाल्छु पोटाटो आलु. आलु चाहिँ मैले हाल्छु सेट्न काटेको छु है छिटो पाक्छ. आलुलाई चाहिँ मजाले चलाएर चाहिँ एकछिन पकाउँछु. अनि त्यसपछि चाहिँ नि मसरुम हाल्छु. अब यति त भएछ. अब चाहिँ अलिक आधी अझै पाकेछ. अब पाकिसकेपछि चाहिँ नि चाहिँ बटन मसरुम हाल्छु. मसरुम र अलिअलि स्प्रिङ अनियन चाहिँ अब मजाले चलाउँछु. त्यो स्प्रिङ अनियन पनि चाहिँ प्याज कल्ली भन्छ यसलाई चाहिँ स्प्रिङ अनियन मसरुम अनि आलु सब्जी मजाले चलाएर चाहिँ एकछिन पाकेपछि चाहिँ पाक्छ. अब यसबाट चाहिँ मसरुमबाट चाहिँ पानी निस्किँदैछ. अब यो टक्क पानी सुक्छ त्यसपछि चाहिँ यसमा नुन हालेर मजाले पकाए चाहिँ ग्रेभी हुन्छ है त. अर्को चाहिँ म बनाउन आँटेको छु सरसो र सोपको साग अनि कोपी आलु मिक्स गरेर चाहिँ म तातो सुप बनाउँछु है. मिठो हुन्छ. सरसोको साग चाहिँ बारीकै हो है अर्ग्यानिक साग हो. बचाएर चाहिँ म यहाँ बसाउँछु. यस कुकर टेकाइराखेको छु. अब बसाउनुतिर फाइनली तेल चाहिँ खाइसकेँ है. यसमा चाहिँ जिरा चर्काउँछु. जिरा चर्काएर त्यसपछि अब म के हाल्दिनँ हरि हाल्छु है. त्यहाँबाट हालेर चाहिँ मलाई आलु कोपी चाहिँ हालिसक्यो है. अब मलाई सरसोको साग हाल्छु है. त फाइनली मैले यो सबै हालिसकेँ है. देख्दैन पर्ने हिस्सा छ आलु कोपी सरसो अनि सोपको साग हो. अब यसलाई चाहिँ पसलाएर टक्क पानी हालेर सिटी लगाउँछु. त्यहाँदेखि सुप रेडी हुन्छ है. फाइनली मसरुम चाहिँ रेडी भइसक्यो है. ग्रेभी खालके मसरुम भएको छ है. अहिले चाहिँ रोटीसँग पनि भातसँग पनि मिठो हुन्छ है. अब यसको माथि चाहिँ म एकछिन कोरिएन्डर हाल्छु. रेडी भयो. र यो सुप चाहिँ रेडी भयो है. सरसोको कोपीको सुप चाहिँ रेडी भयो. अब तातो तातो हालेर भातसँग खानु मिठो हुन्छ. यो सरसोको साग चाहिँ दबाई पनि अरे जिउहरू दुखेको पनि जाती हुन्छ अरे है.